वेलकम टू माई युट्युब च्यानल। आज म तपाईहरुलाई यो 3x3 रुबिक्स कसरी सल्भ गर्ने भनेर सिकाउन गइरहेको छु। यो पहिले म बिगार्छु। यो 3x3 रुबिक्स क्यूब बिग्रिसकेको छ, हेर्नु होला। सबभन्दा पहिले हामी यहाँ क्रस बनाउने छौं। क्रस बनाउँदा यसरी मिलाउनु पर्छ। यो रातो कहाँ छ? यो रातो यहाँ छ। यहाँ यसरी हाल्दा मिल्दैन। यसो गर्ने अनि यता गर्ने अनि यता गर्ने, यो भयो। अब अर्को यो कहाँ छ? यो रङ यहाँ छ। यो कसो गर्ने? यसो गर्ने है, अगाडि घुमाउने एकचोटी, यता गर्ने अनि यो अघि फर्काएर यता गर्ने। यहाँ हाम्रो तीनटा भइसकेको छ। अब एउटा यो कहाँ छ? यहाँ छ है। यो सिधा छ, सिधा छैन, यसरी घुमाइदिने। हाम्रो यहाँ क्रस भइसकेको छ। हेर्नुलाई यहाँ हाम्रो क्रस भइसकेको छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ? लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला। अब म 1 2 3 4 यो 4 ठाउँ कसरी फर्स्ट लेयर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले यो रङ 1 2 3 यो तीनटा रङ कहाँ मिल्छ यसरी हेर्दै जाने। यो तीनटा रङ यहाँ मिल्छ, कसरी राख्ने हो? एकचोटी अगाडि गर्ने, एकचोटी यता गर्ने, एकचोटी यता गर्ने, एकचोटी यता गर्ने, यो भयो। पहिलो हाम्रो यो रङ कहाँ मिल्छ? यो रङ यही मिल्छ। यो रङ त उल्टो छ, यता घुमाउनु पर्यो। यसो घुमाउनलाई एकचोटी यता गर्ने, एकचोटी यता गर्ने, एकचोटी यता गर्ने, यसरी घुमाउने। यो कन्डिसन आयो। यो यता आयो भने एकचोटी यता गर्ने, एकचोटी यता गर्ने, एकचोटी यता गर्ने, एकचोटी यता गर्ने, यो पनि भयो। फर्स्ट लेयर भइसक्यो। अब यो रङ कहाँ मिल्छ? यहाँ मिल्छ। एकचोटी यता गर्ने, अघि यता गर्ने, यो यसरी घुमाएर ल्याउने, यहाँ मिल्छ। एकचोटी यता गर्ने, एकचोटी यता गर्ने, एकचोटी यता गर्ने। ल यो पनि भइसकेको छ हाम्रो। अब यो रङ यहाँ मिल्छ। यो कसो गर्ने? यता गर्ने, यसो गर्ने। अनि फर्स्ट लेयर कम्प्लिट भइसकेको छ। अब हामी फर्स्ट लेयरमा के समस्या आउँछ भनेर भन्न गइरहेको छु। पहिलो समस्या के आउँछ भन्दा यो यता फर्केको अवस्था आयो नि, के हो भन्दाखेरि यो दाहिने हातले एकचोटि अगाडि गर्ने, दाहिने हातको तल झार्ने अनि देब्रे हातले यता घुमाउने। यो भयो फर्स्ट के हो भइसक्यो हाम्रो फर्स्ट समस्या भइसक्यो। सेकेन्ड समस्या अब हामीले अघि यता फर्क्यो, अब यता फर्क्यो। यता फर्किनु के गर्ने? एकचोटि तल झार्ने, एकचोटि अगाडि बढाउने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, यो पनि भयो। अब लास्ट सेकेन्ड समस्या यो भित्र छ, सबै मिलेको छ, यो भित्र छ। सेकेन्ड समस्या के भने एकचोटि यता गर्ने, एकचोटि माथि गर्ने, एकचोटि तल गर्ने। यो कुन अवस्था आयो? फर्स्टको अवस्था आयो। एकचोटि यता गर्ने, एकचोटि तल जाने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने। हाम्रो यो सल्भ भइसकेको छ फर्स्ट लेयर। सबभन्दा मेन समस्या भनेको फर्स्ट लेयरमा त्यही 4वटा समस्या आउने हो। तपाईलाई मैले देखाइसकेँ। बुझेन भने अर्को मैले भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला, फर्स्ट लेयर कसरी बनाउने भनेर। अब म यो सेकेन्ड लेयर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। सेकेन्ड लेयर यसलाई भनिन्छ है। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु होला। अब यो रङ 1 2 यो रङ यहाँ मिल्छ। यो यस्तो अवस्था मिल्यो भने एकचोटि अगाडि गर्ने, एकचोटि माथि गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने। अब यो अवस्था यो यता गर्ने, तल झार्ने, यता गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, यो पनि भयो। हेर्नु होला है। अब यो दुईटा रङ कहाँ छ? यसरी खोज्दै जाने, यहाँ मिल्छ है। यता मिलेपछि यहाँ हाल्ने, एकचोटि अगाडि गर्ने, एकचोटि माथि गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने। अब यो यता तल झार्ने, यता गर्ने पनि भइगयो। सेकेन्ड लेयर पनि दुईटा भयो, दुईटा बाँकी। अब यहाँ छ यो रङ कहाँ मिल्छ? यहाँ मिल्छ। यो कता यता मिल्छ भने एकचोटि अगाडि घुमाउने, माथि गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने, यो तल झार्ने, यता गर्ने, यता गर्ने। अब लास्ट एउटा बाँकी छ। यो कहाँ छ? यहाँ छ है। यहाँ हेर्नु होला, यहाँ छ नि, यता गर्ने, यता गर्ने, यता गर्ने, यो गर्ने, यो भइ सेकेन्ड लेयर पनि कम्प्लिट भयो। अब सेकेन्ड लेयर हाम्रो के समस्या आउँछ भनेर सिकाउन गइरहेको छु। अब मेन एउटा समस्या, यो वाला समस्या यहाँ एउटा हाल्छ। यो कसो भयो भने त यो यता हाल्नु छ नि, एकचोटि देब्रे हातले अगाडि गर्ने अनि यो माथि गर्ने, दाहिने हातले अगाडि गर्ने, एकचोटि तल झार्ने, यो भयो। अब यसरी समात्ने, यो यता गर्ने, यता, यो अवस्था भइगयो। अब एउटा अर्को समस्या यो अघि अब देब्रे हात अब दाहिने हातको गर्नु पर्यो नि त। दाहिने हात गर्न मैले के भन्दा अब अर्को समस्या हेर्नु होला। यो बिचमा छ है। यो निकाल्ने, कसरी निकाल्ने? यता गर्ने, यस्तो गर्ने, यो निस्कियो अनि यता यस्तो, यो निस्कियो छ। अब कुन अवस्था आयो? अघि हामीले देब्रे हात अब दाहिनेपट्टि आयो। दाहिनेपट्टि आयो भने दाहिने एकचोटि अगाडि गर्ने, एकचोटि यता गर्ने, एकचोटि यता गर्ने,
यो भयो। अब यो त अवस्था आइगयो। त यता यो त तपाईलाई थाहा छँदैछ। हेर्नु होला, यो सेकेन्ड लेयर पनि हाम्रो कम्प्लिट भइसकेको छ। अब लास्ट लेयरको कसरी बनाउने भनेर म भन्न गइरहेको छु। कस्तो लाग्छ लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। हाम्रो यो दुईटा मिलेको अवस्था छ नि त, दुईटा ल हाम्रो यो दुईटा मिलेको छ। अब एकचोटि हामी यस्तो एलबाट एकचोटि यो यता गर्ने, बिग्रेकोबाट यता यो भयो। अब यो यसरी मिलाउने, यो रङ यहाँ मिल्छ मिल्छ, यो रङ यहाँ मिल्छ मिल्छ, मिल्छ भने एकचोटि यता गर्ने, यता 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 हाम्रो यहाँ पनि क्रस भइसकेको छ। हेर्नु होला। अब हाम्रो यहाँ चारवटा कसरी मिलाउने, 1 2 3 4 चारवटा कसरी मिलाउने भनेर एकचोटि अगाडि गर्ने, अनि एकचोटि यता घुमाउने, फेरि यो एकचोटि अगाडि गर्ने। अघि हामीले निकालेको कहाँ थियो, यहाँ थियो, यहाँ हाल्ने, अहिले निकाले यहाँ हाल्ने, अनि यो कहाँ मिल्छ, यहाँ मिल्छ। हाम्रो एउटा अवस्था मिलिसकेको छ। फेरि त्यही गर्ने, यता गर्ने, एकचोटि यता गर्ने, यता गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, फेरि एकचोटि यता घुमाउने। हाम्रो यो दुईटा मिलिसकेको छ। अब हाम्रो दुईटा पाइन्छ, दुईटा पाइन्छ के गर्नु भन्दा एकचोटि यता गर्ने, दुईचोटि घुमाइदिने, एकचोटि तल झार्ने, फेरि एकचोटि यता ब्याक गर्ने, फेरि यो यहाँ भयो। अब यसको पाल अघि दाहिने हातले, अब देब्रे हातले एकचोटि गर्ने, दुईचोटि घुमाइदिने, एकचोटि तल गर्ने, यो पनि भयो। अब लास्ट यो यहाँ दुईटा अघि यता यता आएको थियो, अब यो दुईटा सेम त्यही गर्ने, एकचोटि माथि गर्ने, दुईचोटि अगाडि घुमाउने, एकचोटि तल झार्ने, एकचोटि पछाडि गर्ने, माथि गर्ने, एकचोटि यता गर्ने, एकचोटि तल झार्ने, एकचोटि यता गर्ने, दुईचोटि, यो पनि भयो। हाम्रो 3x3 रुबिक्स क्युब सल्भ भइसकेको छ। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी कमेन्ट गरिदिनु होला। तपाईले मेरो भिडियो हेरेकोमा धन्यवाद।